नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संसद विघटन विरुद्धको मुद्दामा जारी बहस र एमिकस क्युरीले राय दिने क्रम सम्पन्न। प्रधानमन्त्रीमा ओलीले दावी गर्नै नमिल्ने जिकिर। अर्को पेशी असार 28 गतेलाई तोकियो। एमाले अध्यक्ष ओलीले हस्ताक्षर फिर्ता लिन दिइएको अल्टिमेटम सकियो। नेपाल पक्षले दिएन कुनै प्रतिक्रिया। पार्टी विवाद मिलाउन दोस्रो तहका नेताहरूको प्रयास जारी। निर्वाचन आयोगद्वारा प्रतिनिधि सभा निर्वाचनको तालिका सार्वजनिक। साउन 15 गतेसम्म दल दर्ता गर्न आग्रह। असोज 25 र 31 गते अन्तिम नावली प्रकाशन गरिने। वृद्ध र अपाङ्गलाई खोपको प्राथमिकतामा राख्न सांसदहरूको आग्रह। कोरोनाबाट आज थप 23 जनाको मृत्यु। 2622 जनामा संक्रमण पुष्टि। र म्यानमारमा सेनाको ज्यादती रोकिएन। सैन्य शासन विरोधी भिडन्तमा 25 जनाको मृत्यु। सर्वसाधारणमाथि भएको ज्यादती विरुद्ध विश्व समुदायद्वारा विरोध। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा जारी बहस र एमिकस क्युरीको राय दिने क्रम सकिएको छ। जवाफी बहसमा भाग लिएका अधिवक्ताहरूले संसद विघटन गर्ने राष्ट्रपति र प्रधानमन्त्रीको कदमको चर्को आलोचना गरेका छन्। बहस र सुझाव सकिएसँगै यो मुद्दा फैसलाको चरणमा प्रवेश गरेको छ। मुद्दाको अर्को पेशी असार 28 गतेलाई तोकिएको छ। एक रिपोर्ट। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा जारी बहस सकिएको छ। रिट निवेदक 146 सांसद र विपक्षी राष्ट्रपति कार्यालय र प्रधानमन्त्रीका तर्फबाट बहस र जवाफी बहस सोमबार दिउँसो सकिएको हो। आज जवाफी बहसमा सहभागी वरिष्ठ अधिवक्ता हरिहर दाहालले 146 जना सांसद अदालतमा उपस्थित भएर रिट दर्ता गरेको भन्दै त्यसलाई 5 जनाको भन्न नमिल्ने बताए। जवाफी बहस सुरु गर्दै वरिष्ठ अधिवक्ता हरिहर दाहालले 146 जना अदालतमा उपस्थित भएर शनाखत गरेर रिट दायर गरेको र उनीहरूले स्वीकार गरेको कुरा अलग पानामा राखिएको बताए। 146 जना उपस्थित भएर दर्ता गरेको रिटलाई 5 जनाको भन्न कसरी मिल्छ उनले प्रश्न गरे। सरकारी पक्षले 5 जनाको मात्रै हस्ताक्षर भएकोले 146 को नभई 5 जनाको रिट भएको दावी गलत भएको उनले बताए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले अहिलेको अवस्थामा नेकपा एमालेको विकल्पमा सरकार बन्ने आधार के हो भनेर दाहाललाई प्रश्न गरेका थिए। जवाफमा दाहालले शेरबहादुर देउवाको दावीमा दलको कुरा उल्लेख नभएको भन्दै यो संविधान र संसद बाँचोस् भनेर नै त्यसो गरिएको बताए। इजलासले संविधान बमोजिम काम भएको छैन भनेर प्रश्न पारिदिनुपर्ने उनको भनाइ छ। हस्ताक्षर गर्ने 149 जना मध्ये कसैले मैले गरेको छैन भनेर नभनेको र सांसदले स्वविवेकीय अधिकार प्रयोग गर्दा निर्दलीयता जन्मिन्छ भन्ने गलत धारणा चर्चामा ल्याइएको दावी गरे। राणाले धारा 76(5) प्रधानमन्त्री नियुक्तिका लागि मात्रै हो कि स्थायित्वका लागि हो भनेर दाहाललाई अर्को प्रश्न गरेका थिए। जवाफमा दाहालले संसद विघटन नहोस् स्थायित्व होस् भनेर नै धारा 76(5) को व्यवस्था संविधानमा राखिएको बताए। जवाफी बहसमा सहभागी अर्का वरिष्ठ अधिवक्ता शम्भु थापाले संविधानको धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्रीमा विपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मात्रै दावी पेश गरेको बताएका छन्। उनले प्रधानमन्त्रीका लागि केपी ओलीले संविधानको धारा 76 को उपधारा 5 अनुसार दावी नै गर्न नमिल्ने तर्क गरे। थापाले अब म सरकार बनाउँदिन भनेर राष्ट्रपतिकोमा गइसकेपछि प्रधानमन्त्रीमा ओलीले फेरि दावी गर्न नमिल्ने बताए। एमिकस क्युरीका तर्फबाट वरिष्ठ अधिवक्ता राघवलाल वैद्यले नेपालको संविधानको धारा 76(3) अनुसार प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई गरिएको नियुक्ति नै असंवैधानिक रहेको तर्क गरे। विश्वासको मत नपाएर पदमुक्त भएका व्यक्तिलाई पुनः नियुक्ति गर्नुभन्दा विकल्प खोज्नु उपयुक्त हुने उनले राय दिए। तर एमिकस क्युरीका अर्का वरिष्ठ अधिवक्ता उषा मल्लले वादियात्मक अवस्थामा प्रतिनिधि सभा विघटन जायज रहेको बताइन्। धारा 76(5) सरकार बनाउने अन्तिम विकल्प भएकोले सरकार नबनेको अवस्थामा प्रतिनिधि सभा विघटन नै हुने उनले बताइन्। त्यसैगरी एमिकस क्युरीका वरिष्ठ अधिवक्ता कोमल प्रसाद घिमिरेले संविधानको धारा 76(5) अनुसारको प्रधानमन्त्रीमा शेरबहादुर देउवाले दिएको दावी वैधानिक भएको बताएका छन्। उनले 149 सांसदको हस्ताक्षर बुझाएकोले धारा 76(5) को प्रधानमन्त्रीमा देउवाको दावी वैधानिक भएको बताएका हुन्। उनीहरूको सुझावपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले असार 28 मा संवैधानिक इजलास बस्ने जानकारी गराएका थिए। बहस र एमिकसको सुझाव सकिएकोले 28 गते नै फैसला आउन सक्ने बताइएको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले सर्वोच्चमा पेश भएको हस्ताक्षर
फिर्ता लिन दिएको समयावधि सकिएको छ। केन्द्रीय कमिटीको शुक्रबारको बैठकले आज साँझ 5 बजेभित्र प्रतिपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा गरेको हस्ताक्षर फिर्ता लिन निर्देशन दिएको थियो। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतमा रहेको हस्ताक्षर फिर्ता नलिए पार्टी एक नरहने उद्घोष गर्नुभएको थियो। खनाल नेपाल समूहका 23 जना सांसदले देउवालाई प्रधानमन्त्री बनाउने रिटमा हस्ताक्षर गरेका थिए। एमाले वरिष्ठ नेता माधव कुमार नेपालले भने कुनै पनि हालतमा हस्ताक्षर फिर्ता नलिने बताउँदै आउनु भएको थियो। यस बीचमा हस्ताक्षर फिर्ता गराएर एमाले एकता जोगाउन लागि परेका दोस्रो तहका नेताहरूको प्रयास पनि असफल भएको छ। यद्यपि यसअघि गठन भएर निष्क्रिय बनेको विवाद समाधान कार्यदलका नेताहरू भने सहमति जुटाउने अन्तिम प्रयास स्वरूप छलफलमा जुटेका छन्। प्रतिनिधि सभा विघटनको मुद्दा विचाराधीन अवस्थामा रहेकै बेला निर्वाचन आयोगले मध्यावधिक निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। सर्वोच्च अदालतबाट सो बारे फैसला आउनै लाग्दा सार्वजनिक भएको कार्यतालिकाको अर्थ के हो त? एक रिपोर्ट। जेठ 7 गते मध्यरातमा प्रतिनिधि सभा भङ्ग भएपछि सरकारले दोस्रो पटक मध्यावधिक निर्वाचनको मिति तोकेको थियो। सोही मितिका आधारमा निर्वाचन आयोगले निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको हो। कार्यतालिका अनुसार सोमबार दल दर्ताका लागि आह्वानसहित निर्वाचन कार्यक्रम सार्वजनिक गरेको हो। प्रतिनिधि सभा भङ्ग भएपछि सरकारले कार्तिक 26 र मङ्सिर 3 मा मध्यावधिक निर्वाचन घोषणा गरेको थियो। तोकिएको मितिमा निर्वाचन गराउन भन्दै आयोगले यही असार 31 गतेदेखि साउन 15 गतेसम्म दल दर्ता गर्न दिइने जनाएको छ। आयोगका अनुसार पहिलो चरणमा हुने चुनावका लागि असोज 20 र 21 गते उम्मेद्वार दर्ता गर्ने कार्यतालिका तयार भएको छ। असोज 20 गते संघ प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गर्ने दलका उम्मेद्वारले र 21 गते अन्य दल तथा स्वतन्त्र उम्मेद्वारले उम्मेद्वारी दर्ता गर्नुपर्नेछ भने दोस्रो चरणको निर्वाचनको उम्मेद्वारी दर्ता असोज 31 र कार्तिक 1 मा गर्ने तयारी छ। 31 गते संघ प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गर्ने दलका उम्मेद्वारले र 1 गते अन्य दल तथा स्वतन्त्र उम्मेद्वारले उम्मेद्वारी दर्ता गर्नुपर्ने प्रारम्भिक तयारी छ। कार्यतालिकामा चाहिँ विशेष गरेर निर्वाचन सम्पन्न गर्नुपर्ने जुन क्रियाकलापहरू कामहरू छन् ती कामहरूलाई चाहिँ समेटिएको छ र त्यो काम समेटेर दुवै चरणको चाहिँ समयलाई व्यवस्थापन गर्ने गरी कार्यतालिका चाहिँ निर्माण गरिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिट उप सर्वोच्च अदालतमा बहस चलिरहेको बेला आयोगले सार्वजनिक गरेको कार्यतालिकाले विभिन्न आशंका उब्जाएको छ। सर्वोच्चको फैसला आउने दिन नजिकै जाँदा किन आयोगलाई निर्वाचन कार्यतालिका सार्वजनिक गर्न हतारो पर्यो? यति लामो समयसम्म कुर्न सक्ने आयोगले अन्तिममा किन विचाराधीन मुद्दामा गति चाल्यो भन्नेमा विपक्षी दलका नेताहरू सशंकित बनेका छन्। उनीहरूले कतै सरकारकै इसारामा त आयोग लागेको होइन भन्ने आशंका गरेका छन्। निर्वाचन आयोगले कुनै पनि नयाँ निर्णय गर्दाखेरि समय तालिका कार्यतालिका आदि इत्यादि निकाल्दाखेरि दलका प्रतिनिधिहरूलाई बोलाएर छलफल गर्ने प्रचलन थियो। अब अहिले सत्तासीन दलकै चाहिने अनिश्चयको कारणले चाहिने र यो सुस्पष्ट नहुँदाखेरिको समस्या हो भने त अलग कुरा भयो। तर दलका प्रतिनिधिहरूलाई बोलाएर छलफल गरेर हामीहरू सबैसँगको सहमतिबाटै कार्यतालिका निकाल्नु पर्ने थियो। विपक्षीहरूले सरकारले अदालतमाथि दबाव उत्पन्न गराउन आयोगलाई प्रभावमा पारेको दावी गरेका छन्। यता निर्वाचन आयोगले भने यदि घोषित मितिमै निर्वाचन हुने भयो भने आफूहरूलाई समयको अभाव हुने भन्दै आफ्नो प्रक्रियाको काम गर्दै गरेको जनाएको छ। अदालतलाई प्रभावमा पार्न नभई आफ्नो जिम्मेवारी मात्रै निभाएको निर्वाचन आयोगको दावी छ। निर्वाचन गराउने निर्वाचन आयोगको संवैधानिक दायित्व संवैधानिक जिम्मेवारीभित्रको कुरा हो र कुनै कारणले निर्वाचन नगर्नुपर्ने अवस्थामा आयोगले आफ्ना काम कारबाहीलाई रोकि नै हाल्छ। तर मैले अघि नै पनि भने निर्वाचन सम्पन्न गर्नका निम्ति चाहिँ अन्तिम समयमा गएर हतार गरेर काम गरौँला भन्ने जस्तो प्रकृतिको काम निर्वाचन होइन। सर्वोच्च अदालतमा सुनवाई अन्तिम भइसकेकाले अब कुनै पनि बेला संसद विघटन वा पुनः स्थापनाका बारेमा फैसला आउन सक्छ। केही घण्टा वा दिनलाई पनि नकुरी निर्वाचनको कार्यतालिका सार्वजनिक हुनुलाई धेरैले असामान्य मानेका छन्। अब बाँकी समाचार।
प्रतिनिधि सभा विघटन भएको अवस्थामा राष्ट्रिय सभाको भूमिका प्रभावकारी बनाइनुपर्नेमा राष्ट्रिय सभा सदस्यहरूले जोड दिएका छन्। साथै बैठकमा राष्ट्रपति, प्रधानमन्त्री र सरकारको काम कर्तव्यबारे पनि सांसदहरूले चर्को आलोचना गरेका छन्। नेपाली कांग्रेसका सांसद रमेश चंद रायमाझीले त कालो क्यापलाई हल्लाएर कालो झण्डाको प्रतीकको रूपमा विरोध जनाए। एक रिपोर्ट। राष्ट्रिय सभाको सोमबारको बैठकमा बोल्ने अधिकांश सांसदहरूले संसद विघटन गर्ने राष्ट्रपति र प्रधानमन्त्रीको कदमको चर्को आलोचना गरेका छन्। साथै प्रतिगमनको छिटा राष्ट्रिय सभामा पनि देखिएको भन्दै विपक्षी सांसदहरूले अध्यक्षको भूमिकामाथि नै प्रश्न उठाएका छन्। सोमबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा सांसदहरूले अध्यक्षको भूमिका निष्पक्ष नभएको आरोप लगाउँदै असन्तुष्टि समेत जनाए। साथै सांसदहरूले प्रतिनिधि सभा नभएको अवस्थामा राष्ट्रिय सभालाई संविधान रक्षा गर्ने थलो बनाउनु पर्ने जिकिर समेत गरे। यो राष्ट्रिय सभा तत्कालै अन्त्य गर्ने, अधिवेशन तत्कालै अन्त्य गर्ने दिशातिर नसोचियोस्, सम्बन्धित सबैले यसबारेमा ध्यान जाओस्। प्रतिनिधि सभा नभएको बेलामा यसलाई कुनै पनि हालतमा अन्त्य गर्नु तत्काल हुँदैन। दोस्रो कुरा, यसलाई जनताको आवाज मुखर गर्ने थलो र संविधान र लोकतन्त्रको रक्षाको निम्ति सङ्घर्ष गर्ने औजार र थलोको रूपमा यसलाई सदुपयोग गरिनुपर्छ। बैठकमा कालो क्याप लगाएर सांसदले प्रतिनिधि सभा विघटनको विरोध समेत जनाएका छन्। त्यसो त सदनभित्र सांसदहरूले क्याप लगाउनुलाई मर्यादित मानिँदैन, अहिले सडक आन्दोलन गर्ने अवस्था नरहेको भन्दै सांसद रमेश चंद रायमाझीले कालो झण्डाको रूपमा क्याप हल्लाएरै विरोध जनाए। अहिले कोरोनाको बेलामा सडकमा निक्लेर जनतालाई जोखिम अवस्थामा पुर्याउनु हुँदैन भनेर गरिरहेको अवस्थामा आज म यो सदनमा मैले कुनै दिन पनि आफू टोपी लाएँ होला, अरू चिज लाएँ होला, आज म क्याप लाएर प्रवेश गरेको छु। सदनमा कालो झण्डा देखाउने अवस्था नभएको कारणले आज सम्मान्य अध्यक्षज्यू मार्फत प्रधानमन्त्रीको कदमको विरुद्धमा यो सदन मार्फत मुलुकले थाहा पाओस् विरोधको सहयोग हो, यो कालो झण्डाको रूपमा मैले आज यो प्रस्तुत गरेको छु। सम्मान्य अध्यक्ष महोदय, राष्ट्रिय सभा सदस्य ठगेन्द्र प्रकाश पुरीले विधान व्यवस्थापन समितिमा भएका सम्पूर्ण विधेयकको काम सकेर प्रभावकारी काम गरेको सन्देश अरू समितिहरूलाई दिनुपर्ने बताए। उनले सामाजिक व्यवहार सुधार ऐन र संक्रामक रोग ऐनलाई सदनमा पुर्याएर छलफल गर्नुपर्नेमा जोड दिए। सामाजिक व्यवहार सुधार ऐन र यो संक्रामक रोग ऐनको विषयमा चाहिँ अध्ययन गरेर चाहिँ यो प्रतिवेदन चाहिँ बन्यो। अब यसलाई पनि सदनमा चाहिँ पुर्याउँ र सदनमा छलफल पनि गर्छ, किनभने हामीले हाम्रो कार्यक्षेत्रको विषयमा त्यो समितिले त्यो काम गर्यो। अब यो त हाम्रो समितिको काम छ, फेरि सदनसँग चाहिँ जोडिएको छ र त्यसलाई चाहिँ सदनले पनि केही छलफल गर्यो, त्यो विषयमा छलफल गरेर सिँगै राष्ट्रिय सभाबाट चाहिँ सरकारलाई चाहिँ निर्देशन गर्नुपर्ने स्थिति चाहिँ होस्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्यहरूले राष्ट्रिय सभा अन्तर्गतको समितिहरूको कामलाई निरन्तरता दिनुपर्ने र सिङ्गो राष्ट्रिय सभाको भूमिकालाई पनि प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभाको 8औं अधिवेशन सुरु भएसँगै समितिहरू क्रियाशील हुन खोजेका छन्। राष्ट्रिय सभा सदस्यहरूले राष्ट्रिय सभाको अधिवेशन छिट्टै अन्त्य हुने हो कि भन्ने आशंका पनि गरेका छन्। नेपाली कांग्रेसको महाधिवेशन मिति नजिकिएसँगै जिल्लामा समेत चहल पहल बढ्न थालेको छ। ओडा इकाइ समितिको निर्वाचनलाई लक्षित गर्दै कांग्रेस जिल्ला स्तरमा नेता अहिले गाउँ केन्द्रित बनेका छन्। त्यस्तै केन्द्रीय सदस्यहरू आफू अनुकूलका नेतालाई सभापति बनाउने कसरतमा लागेका छन् भने आफ्नो पक्षमा लबिङ गराउन जिल्लाबाट नेताहरू केन्द्रमा आउने क्रम पनि बाक्लिन थालेको छ। एक रिपोर्ट। नेपाली कांग्रेसको महाधिवेशनको मिति नजिकिएसँगै त्यसको तरङ्ग जिल्ला जिल्लासम्म देखिन थालेको छ। चुनावी सरगर्मी बढेसँगै जिल्लाका नेताहरूले विभिन्न पदमा आफ्नो उम्मेदवारी दावी गर्न सुरु गरेका छन् भने केन्द्रीय सदस्यहरू आफ्ना अनुकूलका नेताहरूको पक्षमा लबिङ गर्न व्यस्त देखिएका छन्। त्यस्तै जिल्ला नेतृत्व चयनका लागि समेत मतदाता क्षेत्रीय प्रतिनिधि चुनिने महत्त्वपूर्ण मानिएको वडा इकाइ समितिको निर्वाचनलाई लक्षित गर्दै कांग्रेस जिल्ला स्तरका नेता अहिले गाउँमै केन्द्रित बनेका छन्। यससँगै कसरी फरक टिमबाट चुनिएका सक्रिय सदस्यहरूलाई आफ्नो गुटमा प्रवेश गराउने भन्ने रस्साकसी पनि जिल्लाका नेताहरूबीच देखिएको छ।
वडा अधिवेशनबाटै चुनिने क्षेत्रीय प्रतिनिधि नै जिल्ला नेतृत्वका लागि हुने निर्वाचनका मतदाता हुन्। उनीहरू क्षेत्रीय समितिसँगै जिल्ला मतदाता हुन पाउँछन्। फलत अहिले क्षेत्रीय तथा जिल्ला तहका नेताहरूले वडा तहका मतदाताहरूलाई निकै महत्त्व दिएर निगरानी गरिरहेका छन्। उनीहरूले धेरैभन्दा धेरै आफ्नै गुटका कार्यकर्तालाई क्षेत्रीय प्रतिनिधिका रूपमा चयन गर्न खोजिरहेका छन्। तर केन्द्रीय सभापतिका आकांक्षी नै धेरै देखिएको अहिलेको अवस्थामा तल्लो तहसम्म गुटगत रूपमा अघि बढ्ने अवस्था नरहेको जिल्लाका नेताहरू बताउँछन्। अहिले वडा तथा पालिका समिति चयन गर्दै गर्दा आगामी स्थानीय तहको चुनावको उम्मेद्वारको सम्भावनाको कोणबाट पनि ध्यान दिन जरुरी रहेकोले त्यतातर्फ आफूहरू केन्द्रित रहेको उनीहरूको भनाइ छ। सङ्घ तथा प्रदेशको आगामी निर्वाचनमा समेत यसले प्रभाव पार्ने भएकोले गुटभन्दा पार्टीको हित हेरेर निर्णय लिनुपर्ने उनीहरूको तर्क छ। वडा समिति चयन गर्दै गर्दाखेरि त्यो वडा समितिको पार्टीमा बस्ने साथीहरू भोलि सम्भावित वडाको निर्वाचित जनप्रतिनिधि हुन सक्ने मान्छेहरू पनि तिनै हुन्। गाउँपालिका नगरपालिकाको चाहिँ नेतृत्वमा जाने जो आज पार्टीमा जाने साथीहरू छ त्यो भोलिको सम्भावित गाउँपालिकाको नेतृत्व गर्ने नगरपालिका नेतृत्व गर्ने साथीहरू पनि ती हुन्। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ स्थानीय नेताहरू चुन्दै गर्दाखेरि साथीहरूले यो आगामी स्थानीय निर्वाचनलाई पनि अत्यन्त ध्यानपूर्वक हेरेका छ एउटा कुरो। दोस्रो कुरो आगामी प्रदेशको निर्वाचन सङ्घको निर्वाचनलाई पनि यस्तो प्रभावित गर्ने भएको कारणले गर्दाखेरि अहिलेको सङ्गठनलाई त्यो एङ्गलबाट त्यो कोणबाट हेरेर बढी चाहिँ तपाईँको चाहिँ सरगर्मी र बढी छलफलहरू चलाएको देखिन्छ। क्रियाशील सदस्यको विवाद समाधानतर्फ अघि बढेको कारण पनि महाधिवेशनको तातो तल्लो तहसम्म पुगेको छ। त्यसमाथि पनि क्रियाशील सदस्य 5 लाखबाट बढेर 10 लाख पुगेकोले ठूलो संख्याको सहभागिता कङ्ग्रेसप्रतिको आम जनताको अपेक्षा तथा आकर्षणका कारण अन्यभन्दा यो महाधिवेशनको सरगर्मी जिल्ला गाउँ र वडासम्म छिट्टै पुगेको जिल्ला सभापतिहरूको बुझाइ छ। परिणामतः क्षेत्रीय प्रतिनिधि आफ्ना गुटकालाई बढी ल्याउन सकिए क्षेत्रीय र जिल्ला समितिको नेतृत्वमा आफ्नो पकड जमाउने धाउन्नमा लागेका छन्। जिल्लाभित्र जोडघटाउ सुरु भइसके पनि पार्टीले अहिलेसम्म आधिकारिक उम्मेद्वारको टुङ्गो भने लगाएको छैन। तर स्थानीय तहमा सम्भावित उम्मेद्वारको चर्चा र परिचर्चा भने सुरु भइसकेको छ, जसकारण आफ्नो पक्षमा लबिङ गराउन जिल्ला सभापतिका सम्भावित उम्मेद्वारहरू काठमाडौँ आउजाउको क्रम पनि बाक्लिएको छ। अब त्यो भित्र हामीले वडादेखि लिएर केन्द्रसम्मको अधिवेशन सम्पन्न गर्नुपर्ने हाम्रो अहिलेको दायित्व जिम्मेवारी छ। त्यो जिम्मेवारी पुरा गर्नका लागि हामी सबै नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू युद्ध स्तरमा लागेका छौँ र हामी यसलाई सम्पन्न गर्नका लागि अघि बढिरहेका छौँ। 14औं महाधिवेशनको कार्यतालिका अनुसार साउन 12 गते वडा समितिको अधिवेशन हुनेछ। साउन 16 मा गाउँ र नगर अधिवेशन तथा 20 गतेलाई प्रदेश निर्वाचन क्षेत्रको अधिवेशन तोकिएको छ। त्यस्तै साउन 23 गते एक निर्वाचन क्षेत्र भएका जिल्ला अधिवेशनको मिति तोकिँदा 26 गते एक भन्दा बढी निर्वाचन क्षेत्र हुने जिल्लाको अधिवेशन हुनेछ। त्यसैगरी भदौ 1 र 2 गते प्रदेश समितिको अधिवेशन र भदौको 16 देखि 18 गतेसम्म राष्ट्रिय महाधिवेशनको कार्यतालिका रहेको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। नेपालमा संघीयता र धर्मनिरपेक्षताबारे पटक पटक प्रश्न उठ्दै आएको छ। नेताहरूले दिने अभिव्यक्ति र सार्वजनिक फोरममा हुने बहसहरूका कारण विषय उठे पनि लगत्तै सेलाउने गर्छ। शनिबार सत्तारूढ पार्टीकै नेताले संघीयता र धर्मनिरपेक्षताको समीक्षा गर्ने प्रस्ताव अघि सारेपछि पुनः चर्चा र आशंका सुरु भएका छन्। एक रिपोर्ट। शनिबार नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक चलिरहेका बेला पार्टीका केन्द्रीय सदस्य तथा प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वास पात्र मानिएका नेता महेश बस्नेतले एक विषय प्रवेश गराए। संघीयता र धर्मनिरपेक्षताको समीक्षा गर्ने प्रस्ताव बस्नेतले पार्टीको औपचारिक फोरममै अघि सारेपछि चौतर्फी चासोका साथ हेरिएको छ। सत्तारूढ पार्टीमै यो विषयले औपचारिक प्रवेश पाएपछि नेता बस्नेतले कुन स्वार्थ र उद्देश्यबाट प्रेरित भएर प्रस्ताव अघि बढाएका हुन् भन्नेमा आशंका कतिपयको छ। किनकि 10 वर्ष सशस्त्र आन्दोलन, 62-63 जनआन्दोलन र मधेस आन्दोलनको उपलब्धि स्वरूप मुलुकमा संघीयता, धर्मनिरपेक्षता र गणतन्त्र स्थापना भएको हो। तर त्यही साझा उपलब्धिमाथि सत्तारूढ पार्टीकै नेताले प्रश्न उठाउनुलाई अर्थपूर्ण मानिएको छ। हामी किन साँगुरो घेरामा रहने, हामीले किन धर्मनिरपेक्षता भनेर धेरै साथीहरूको चित्त दुखाउने? त्यही भएर यो विषय चाहिँ एउटा समीक्षाको विषय भयो कि जनताको घर घरमा सिंहदरबार पुर्याउने भन्ने शब्द पनि हामीले प्रयोग गऱ्यौँ होइन। त्यो ढङ्गले संघीयताको स्वरूपले हामीले ग्रहण गरेका हौँ र संघीयताको स्वरूपले त्यो ढङ्गले ग्रहण गरिरहँदा यो 15 वर्षमा संघीयताले त्यो परिणाम दियो कि दिएन त भन्ने कुराको समीक्षा हामीले गम्भीर ढङ्गले गरेनौँ भने संघीयताका नामको स्वरूपप्रतिको अवधारणा चाहिँ 62-63 आन्दोलनकै
नेगेटिभ जान सक्ने एउटा स्थिति हुन्छ। यसअघि पहिलो पटक प्रतिनिधि सभा विघटन गरेका प्रधानमन्त्री ओलीले दरबार मार्गमा आयोजित आमसभा मार्फत संघीयता र धर्मनिरपेक्षताका बारे केही घोषणा गर्ने उनी पक्षीय नेताहरूले संकेत गरेका थिए, तर त्यति बेला प्रधानमन्त्री ओलीबाट कुनै खाले घोषणा भएन। गत वर्षको माघ 12 गते नै ओलीले ठूलो तामझाम लिएर पशुपतिको दर्शन गर्न पुगे। यसअघिका कुनै पनि कम्युनिस्ट प्रधानमन्त्रीले पशुपति त परै जाओस्, कुनै मठ मन्दिर गएर पूजाआजा गरेको देखिँदैन, तर प्रधानमन्त्री ओलीले पशुपतिको ढोका ढकढक्याउन पुगेपछि बिस्तारै धर्मनिरपेक्ष राज्यलाई हिन्दू राज्य बनाउन लागि परेको विश्लेषण समेत भयो। अहिले ओलीकै विश्वास पात्रबाट आएको प्रस्तावलाई कतिपयले प्रधानमन्त्रीकै भाषाका रूपमा बुझेका छन्। के हो भने उहाँ प्रधानमन्त्रीसँग एकदम नजिक भएको हुनाले उहाँले मात्रै होइन कि उहाँसँग नजिक भएका अन्यहरू पनि, जस्तो विघटित प्रतिनिधि सभाको सामाजिक समितिको सभापतिज्यूले पनि यही प्रदेशहरू संहितालाई रिभिजिट गर्नुपर्छ भनेर पटक पटक भन्नुभएको थियो होइन। पृष्ठपोषण गर्ने त प्रधानमन्त्री भएको हुनाले होइन, संहिताप्रति उहाँले शपथ खाएको हुनाले, संविधानप्रति शपथ खाएको हुनाले उहाँले होइन, उहाँको सरकारले, उहाँका मन्त्रीले, उहाँका नेता कार्यकर्ताले हो कि होइन। त्यस कारण यो जुन प्रवेश भएको छ यो चाहिँ दुर्भाग्यपूर्ण छ। 62-63 भन्दा अगाडिदेखि नै ओली पश्चगमन र प्रतिक्रियावादीका पक्षधर भएको उनका विरोधीहरूले आरोप लगाउँदै आएका छन्। उनले ठूला ठूला आँधी बेरीबाट उठेका परिवर्तनलाई साथ दिएका छैनन्, गणतन्त्रको आकांक्षालाई बैलगाडासँग तुलना गरे, संघीयता र धर्मनिरपेक्षतालाई मानेनन् भन्ने जस्ता आरोप निरन्तर लाग्दै आएका छन्। तर देशले संघीयता पाएको दशक बितिसके पनि मुलुक र जनताले के पाए भन्ने प्रश्न अब टटगारो बनेको छ। वर्तमान व्यवस्था सञ्चालकहरूबाट जनतामा निराशा बढ्दै गएको छ। समयमै जनताले संघीयतालाई विदाय नगरे नेपाल नेपालीको नरहने कतिपय नेताहरूले बताउँदै आएका छन्। 8 ठाउँमा मन्त्रीहरूको व्यापार देख्नु परेको छ, 8 ठाउँ पार्टी बदलेको, पार्टी फेरेको, 8 ठाउँमा चाहिँ अर्बौं करोडौं रुपियाँ चाहिँ नि अनावश्यक तपाईँको चाहिँ नि बेहोर्नु परेको छ नेपाली जनताको ढाड भाँचेर। त्यो त संघीयता खारेज गर्नुपर्छ भन्ने त अब त नेपाली जनताको एजेन्डा बनिसक्यो नि। जनताले बिदा गर्दैनन् भने संघीयताकै आवरणमा नेपाल नेपालीको रहन्न। यो मैले आज भनेको कुरा होइन, नोट गर्नुहोस्। नेपाल जस्तो गरिब देशले संघीयता धान्न सक्ला त भन्ने अर्को आशंका पनि व्याप्त छ। संघीयता खर्चिलो भएको, जनतामा 3 तहका करको भार बढेको र नेपाली राज्यले धान्न सक्दैन भन्ने जमात एकातिर छ। लामो समयको जनसङ्घर्षपछि नेपाल पनि राजा र भारदारको निजी वीरताबाट मुक्त हुँदै सामाजिक सम्झौतामा आधारित भएर सबै जनताको साझा राज्यमा रूपान्तरित भएको उपलब्धि ठान्ने पनि अर्को जमात छ। तर संघीयताकै कारण व्यवस्थामाथि प्रश्न उठाएर अराजकता निम्त्याउने भन्दा संघीयताको प्रभावकारी कार्यान्वयन गर्नुमै दीर्घकालीन लाभ देखिन्छ। यसका लागि प्रमुख राजनैतिक दलका नेताहरूले पुरानो सत्ताको ह्याङओभर त्यागेर वर्तमानको समीक्षा गर्दै अघि बढ्न र कमजोरी सच्याउन आवश्यक देखिन्छ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 2622 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7449 नमुनाको पीसीआर परीक्षण गर्दा 1745 र 4028 एन्टिजेन परीक्षण गर्दा 877 गरी 2622 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै संक्रमणका कारण थप 23 जनाको मृत्यु भएको छ। 2211 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हाल कोरोनाका सक्रिय संक्रमितको संख्या 25690 रहेको छ। चीनबाट 40 लाख डोज खोप आउने पक्का भएपछि सबै नागरिकलाई खोप लगाउनु पर्ने चर्को दबावमा रहेको सरकारलाई केही राहत मिलेको छ। अब खोप अभियान निरन्तर चल्ने सरकारको दाबी छ। यता विज्ञ पनि कोरोनाबाट बाँच्नका लागि सबै नागरिकलाई खोपको सुनिश्चितता गर्न सरकारलाई दबाब दिइरहेका छन्। एक रिपोर्ट। लामो समयको प्रयासपछि सरकारले खोप ल्याउने भएको छ। असार 24 गतेदेखि 7 दिनको फरकमा चीनबाट खोप ल्याउने सरकारको तयारी छ। नेपालले हालसम्म भारतबाट अनुदानमा 11 लाख, खरिद प्रक्रियाबाट 10 लाख र विश्वव्यापी खोप वितरण अभियान कोभ्याक्स मार्फत 3,48,000 कोभिसिल्ड खोप प्राप्त गरेको छ। भारतले आपूर्ति रोकेका कारण उक्त खोपको पहिलो मात्रा लगाएका लगभग 14 लाख नेपालीहरूले दोस्रो मात्रा कुरिरहेका छन्। अब चीनबाट खोप आउने भएपछि केही आशा पलाएको छ।
नेपाल सरकार र चीनको बेजिङ स्थित सोनोफार्म कम्पनी बीच खोप खरिदको गोप्य सम्झौता भइसकेको छ। यद्यपि कति पैसामा खोप खरिद गरिएको भन्ने विषयमा सरकारले सार्वजनिक गरेको छैन। तर खोप आएपछि उमेर समूह तोकेर खोप दिइने स्वास्थ्य सेवा विभागका प्रमुख झलक गौतमले बताए। र दोस्रो प्राथमिकतामा पर्ने जुन 55 वर्षभन्दा माथिको उमेर समूह दोस्रो प्राथमिकतामा पर्छ, त्यो करिब 37 लाखभन्दा बढी त्यसको सङ्ख्या छ र अहिले हामी यही दोस्रो प्राथमिकतालाई नै खोप दिइराखेका छौँ। र यसभन्दा अगाडि हामीले 60 देखि 64 वर्ष उमेर समूहलाई खोप दिइराखेका छौँ उपत्यकाको हकमा, र उपत्यकाभन्दा बाहिर 62 देखि 64 वर्षको उमेर समूहलाई खोप दिएका छौँ। अब हामी अहिले जाँदाखेरि लगभग यही योजना मुताबिकै जानुपर्ने हुन्छ। यस्तै सोमबार बसेको राष्ट्रिय सभा बैठकमा पनि सांसदहरूले खोप अभियान प्रक्रिया बारे सरकारको ध्यान आकर्षण गराएका छन्। खोपको प्राथमिकतामा ज्येष्ठ नागरिक र अपाङ्गलाई राख्नुपर्ने उनीहरूको माग थियो। राष्ट्रिय सभा सदस्य बिमला राई पौडेलले खोपको पहिलो मात्रा लगाएर दोस्रो डोज नपाएर वृद्ध नागरिकहरू छटपटाइरहेको भन्दै उनीहरूलाई तत्काल दोस्रो डोजको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराइन्। साथै पौडेलले वृद्धहरूलाई खोपको लागि लाइनमा राखेर दुःख दिने काम नगर्न पनि सरकारको ध्यान आकर्षण गराइन्। हाम्रो देशमा यस्ता कति चाहिँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ, घरबाट बाहिर निस्कनको लागि सहयोग चाहिन्छ। त्यस्ता ज्येष्ठ नागरिकहरूलाई बोलाइ सरकारले कि खोप दियोस् कि घर घरमा पुगेर खोप वितरण गरोस्, उहाँहरूलाई 4-5 घण्टा लाइनमा बसाउने काम नहोस् भनेर पनि मैले यहाँ चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। हालसम्म नेपालमा 3% नागरिकले मात्र कोरोना खोपको 2 मात्राको खोप लगाएका छन्। तर चीनबाट खोप आउन सुरु भएसँगै खोप अभियान द्रुत गतिमा अघि बढाइने सरकारले बताएको छ। कोरोनाका बढी संक्रामक र घातक नयाँ भेरिएन्ट देखिरहेका अहिलेको अवस्थामा चीनबाट खोप आउने भएपछि नागरिकमा खोप पाउने आशा पलाएको छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवका आयोजनाको रूपमा परिचित माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उद्घाटन गर्नुभएको छ। कुल 456 मेगावाट क्षमताको सो आयोजनाको प्रधानमन्त्री ओलीले आज भर्चुअल माध्यमबाट उद्घाटन गर्नुभएको हो। आयोजनाबाट उत्पादित बिजुली विद्युत गृह रहेको गोगरबाट न्यू खिम्ती सबस्टेसन हुँदै ढल्केबर पुग्नेछ। ढल्केबर सबस्टेसनबाट राष्ट्रिय प्रसारण प्रणालीमा जोडिन्छ। यो स्वदेशी लगानीमा नै हालसम्मकै ठूलो आयोजना सम्पन्न हो। यसको लागत झन्डै 80 अर्बको हाराहारी पुगेको छ। काठमाडौँ महानगरपालिकाले मनसुन जन्य विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहेको बताएको छ। काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागका प्रमुख रविन्द्रमान श्रेष्ठले भोलिका दिनमा आइपर्न सक्ने विपद व्यवस्थापनका लागि महानगरपालिका तयारी अवस्थामा रहेको बताउनुभयो। नदीमा आउने बाढी घरभित्र पसेमा गरिने उद्धार तथा राहतका लागि महानगरपालिका तयार रहेको बताउनुभयो। बाढी घरभित्र पसेमा सरसफाई गर्ने लगायतका कामका लागि तयार रहेको पनि उहाँले बताउनुभयो। जस्तै कलङ्कीमा हातपिटुनीको पछाडि भयो, अर्को भनेको अनानगर। अब जोखिमको लागि चाहिँ हामीले स्पेसली चाहिँ पानी परिसकेपछि नदीमा बहाव बढ्छ र जसले गर्दाखेरि धुवानहरू घरहरूमा धुवान हुन्छ। त्यो हुँदाखेरि हामीले त्यसलाई चाहिँ सफा गर्ने, नदी सरसफाइ गर्ने, त्यहाँ भएका माटो ढुङ्गा फोहोरहरू चाहिँ निकाल्नेहरू कार्यहरू प्रारम्भ गरेका छौँ। उहाँले बाढी आएको खण्डमा 200 जना नगर प्रहरी तुरन्त परिचालन गर्न सकिने जानकारी दिनुभयो। र्यापिड रेस्पोन्स फोर्समा भने 30 जना प्रहरी तुरन्त परिचालन गर्न सकिने अवस्थामा रहेको उहाँले बताउनुभयो। अब पालो आर्थिक समाचारको। नेपाल उद्योग वाणिज्य महासंघले आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा पुनर्कर्जालाई निरन्तरता दिन नेपाल राष्ट्र बैंकलाई सुझाव दिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले नेपाल उद्योग वाणिज्य महासंघको तर्फबाट आफूहरूले राष्ट्र बैंकका गभर्नरलाई भेट गरी मौद्रिक नीतिमा पुनर्कर्जा, पुनर्संरचना र पुनर्तालिकालाई निरन्तरता दिनका लागि सुझाव दिएको बताउनुभयो। मौद्रिक नीतिमा यस्तो व्यवस्था गरिए व्यावसायिक बैंकमा तरलता कायम हुने उहाँले बताउनुभयो। उद्योग वाणिज्य महासंघले ब्याज दर 2 अङ्कमा नबढाउनका लागि पनि
सुझाव दिएको छ। चाहिँ प्रशस्त होस् भन्ने हाम्रो चाहना रहेको छ। हामीले त्यसैमा के जोडेर के भनेका थियौँ भने अहिलेको समयमा इन्ट्रेस्ट रेट डबल डिजिटमा नजाओस्, सिङ्गल डिजिटमै रहोस्। हामीले कर्जाको इन्ट्रेस्ट रेट सिङ्गल डिजिटमा रहोस् भन्ने पनि छ, किनभने कठिन समय छ र यसको लागि राष्ट्र ब्याङ्कले कुनै टुल युज गरेर या इन्टरभेन्सन गरेर इन्ट्रेस्ट रेट बढ्न दिनु हुँदैन भन्ने हाम्रो सुझाव रहेको छ। नेपाल राष्ट्र ब्याङ्क समक्ष महासङ्घले 2 वर्षका लागि कसैलाई पनि कालो सूचीमा नराखिदिनका लागि माग गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले आगामी साउनको पहिलो साताभित्र मौद्रिक नीति ल्याउने तयारी गरेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज दोहोरो अङ्कको गिरावट आएको छ। आज नेप्से 11.78 अङ्कले घटेर 2822.74 बिन्दुमा थामिएको हो। त्यस्तै आज कारोबार रकममा पनि गिरावट आएको छ। आज नेप्सेमा 4,58,22,00,000 बराबरको कारोबार भएको छ। आजको कारोबारमा 29 वटा कम्पनीले कमाएका छन् भने 153 वटा कम्पनीका लगानीकर्ताले गुमाउन पुगेका छन्। नेप्सेका अनुसार आज 2 कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भएको छ। सेयर मूल्य बढ्ने कम्पनीहरूमा विशाल बजार कम्पनी र हिमालयन डिस्टिलरी रहेका छन्। त्यस्तै आज गुराँस फाइनेन्स कम्पनीका लगानीकर्ताले सर्वाधिक गुमाउन पुगेका छन् भने कारोबारका आधारमा आज सबैभन्दा बढी कारोबार हिमालय डिस्टिलरीको भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा सेनाको गोली लागेर 25 जना सैनिक, शासन विरोधी लडाकु र सर्वसाधारणको मृत्यु भएको छ। म्यानमारको मध्य साङ्गाई क्षेत्रमा सेनाले चलाएको गोली लागेर उनीहरूको ज्यान गएको हो। ट्रकमा सवार सेनाको टोलीले साङ्गाई क्षेत्रमा प्रवेश गरी लडाकुहरूमाथि अन्धाधुन्ध गोली प्रहार गर्दा दोहोरो भिडन्तको सिर्जना भएको थियो। सोही क्रममा सेनाले बाटोमा हिँडेका सर्वसाधारणमाथि गोली प्रहार गरेको थियो। यसैबीच म्यानमार सेनाको ज्यादती विरुद्ध विश्व समुदायले विरोध गरेको छ। अब पालो खेल समाचारको। एएफसी फुटसल एसियन कप छनौट प्रतियोगिता धकेलिएको छ। नेपालले सहभागिता जनाउने एसियन फुटबल कन्फेडरेसन एएफसीले आज अक्टोबरमा तय भएको छनौट प्रतियोगिता सरेको जनाएको हो। छनौट खेल अक्टोबर 13 देखि 24 सम्म हुने तालिका रहेको थियो, तर कोरोना महामारीका कारण छनौट सारिएको एएफसीले जनाएको छ। अब एएफसीले छनौट प्रतियोगिता 2022 को अप्रिल 1 देखि 15 सम्म हुने जनाएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संसद विघटन विरुद्धको मुद्दामा जारी बहस र एमिकस क्युरीले राय दिने क्रम सम्पन्न। प्रधानमन्त्रीमा ओलीले दाबी गर्नै नमिल्ने जिकिर। अर्को पेशी असार 28 गतेलाई तोकियो। एमाले अध्यक्ष ओलीले हस्ताक्षर फिर्ता लिन दिइएको अल्टिमेटम सकियो। नेपाल पक्षले दिएन कुनै प्रतिक्रिया। पार्टी विवाद मिलाउन दोस्रो तहका नेताहरूको प्रयास जारी। निर्वाचन आयोगद्वारा प्रतिनिधि सभा निर्वाचनको तालिका सार्वजनिक। साउन 15 गतेसम्म दल दर्ता गर्न आग्रह। असोज 25 र 31 गते अन्तिम नावली प्रकाशन गरिने। वृद्ध र अपाङ्गलाई खोपको प्राथमिकतामा राख्न सांसदहरूको आग्रह। कोरोनाबाट आज थप 23 जनाको मृत्यु। 2622 जनामा संक्रमण पुष्टि। र म्यानमारमा सेनाको ज्यादती रोकिएन। सैन्य शासन विरोधी भिडन्तमा 25 जनाको मृत्यु। सर्वसाधारणमाथि भएको ज्यादती विरुद्ध विश्व समुदायद्वारा विरोध। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
Thank you.